साहित्यकार डाक्टर हरिकृष्ण बरालले उबेलै लेखेका थिए, जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। वैयक्तिक अनुभूतिदेखि राजनीतिक षड्यन्त्रका कालो पर्दाभित्रको कथा हो यो। हो, जे हुने हो त्यो लुकेर हुन्छ, लुकाएर हुन्छ र लुकाइन्छ। कालो पर्दाभित्र जालो बुन्न जति सजिलो हुन्छ त्यति भयानक हुन्छ सम्हाल्न जब पर्दा च्यातिन्छ र वास्तविकता खुल्छ। नेपालको राजनीतिलाई फर्केर हेर्ने हो भने सत्ता, शक्ति र आसक्तिको षड्यन्त्रको जालो देख्न सकिन्छ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। राजनीति यस्तो हो, तपाई रुचि राख्नुस् या बेमतलबी हुनुस्, तपाई प्रभावित हुनुहुन्छ। यसैले तपाई इरिटेट भएको हुनुपर्छ। राजनीतिका नसुल्झिने विषयहरूलाई मिडियाले किन प्राथमिकता दिन्छन्? वा देशमा अरू केही भइरहेको छैन? देशमा राजनीति बाहेक अरू केही नभएको हो? यस्तो सोच आउनु अन्यथा होइन। विकास निर्माण र दैनिक प्रशासनिक संरचना चलेकै छ, तर त्यो परम्परागत छ, ढोङ्गी छ र विसङ्गत छ, किनकि केन्द्रीय सत्तामा निष्कर्षविहीन संवादको नाट्य श्रृङ्खला जारी छ। नेताहरू बीच वार्ता पनि भएकै छ, समयको प्रभाव नगरी रातारात दौडधुप पनि चलिरहेकै छ। तर यी सबै वार्ता र भेटघाट केवल समयको बर्बादी बाहेक केही हुन सकेको छैन। सत्ता गठबन्धन बीच सहमति नजुड्दा मुस्किलले बसेको प्रतिनिधि सभा बैठकमा एमसीसीले स्थान पाउनै सकेको छैन। राजनीतिक दलहरू एमसीसीको विषयमा 3 धारमा विभाजित छन्। कोही भन्छन् पास गर्न ढिलाइ गर्नै हुँदैन, कोही भन्छन् यो राष्ट्रिय हितमा छैन, पास गरे मुलुकमा द्वन्द्व निम्तिन्छ, कोही भने पुरै मौन। दलहरू बीच नै मतभेद हुँदा एमसीसी सम्झौता के गर्ने भन्ने विषयमा 20 बाट 19 मा पुग्न सकेकै छैन। राजनीतिक दलहरू एमसीसी बारे निर्णय गर्नुपर्ने समयावधि नजिकिए पनि दलहरू ठोस निर्णयमा पुग्न सकेका छैनन्। निर्णयका लागि नेताहरू बीच कहिले बालुवाटार त कहिले बालकोट दौडधुप नभएको दिनै छैन। तर यस्ता छलफल र भेटघाट टाइम पासमा मात्र सीमित भएका छन्। बिहीबार पनि सत्ता गठबन्धनको बैठक अबेरसम्म बस्यो। सहमति नजुटेपछि लगत्तै कांग्रेस सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे। रातारात भएको त्यस भेटघाटलाई निकै चासोका साथ हेरियो। त्यो भेटघाटले कांग्रेस र एमाले बीच के पाक्दैछ त्यसबारे सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा विभिन्न अटकल पनि भए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सत्ता गठबन्धनले साथ नदिए कांग्रेसले कतै एमालेको सहयोगमा एमसीसी अगाडि बढाउने त होइन भन्ने पनि अनुमान गरियो। तर बिहीबार राति जसरी दलहरू बीच दौडधुप बाक्लिएको थियो, राजनीतिक दलले जति दौडधुप बढाए पनि एमसीसी को विषयमा ठोस निर्णयमा पुग्न सकेन। एमसीसी बारे निर्णयार्थ भनिएको शुक्रबारको प्रतिनिधि सभा बैठकमा पनि एमसीसीले स्थान पाएन। एमसीसी को विरोधमा गठबन्धनकै दल सडकमा छन्। माओवादीले एमसीसी सम्झौतामा जबरजस्ती गरे गठबन्धन नै तोड्ने चेतावनी दिइसकेको छ। अब हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो चाहिँ राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू रहेको हुनाले चाहिँ संशोधन र परिमार्जनको लागि ती प्रावधानहरूलाई संशोधन र परिमार्जनलाई पहल गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ। जति संशोधन गर्न सकिन्छ, जति परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ र त्यसको आधारमा चाहिँ राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ र त्यही राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ भनेर भनेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त, अहिले सदन तत्कालै टेबल गर्ने कुरा गर्नुभयो उहाँले। तत्कालै टेबल गर्नलाई त यहाँ त पहिलो कुरा त चाहिँ यो सहमति जुटेकै छैन। दोस्रो कुरा सदन त अब्स्टेकल छ हैन, प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्था छ। त्यसैले प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्थामा सदन सुचारू त हुँदैन चाहिँ। एमसीसी को पक्ष र विपक्षमा दलहरू विभाजित हुँदा सत्ता गठबन्धन धर्मराएको छ भने प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउबा एक्लिएका छन्। सहमति जुटाउनका लागि पटक पटक सत्ता गठबन्धनको बैठक बसिरहेको छ, तर बैठक निष्कर्षविहीन टुङ्गिएको छ। सभापति देउबाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँगको भेटवार्तालाई तीव्रता दिएका छन्। कांग्रेस नेताहरूले एमालेका नेताहरूसँग छलफल तथा भेटघाट बढाइरहेका छन्, तर एमालेले कुनै संकेत देखाउँदा कांग्रेस एमसीसी को निर्णयमा सबैतिरबाट एक्लिएको छ भने प्रतिनिधि सभा बैठकमा एमालेको अवरोधले एमसीसी संसदमा टेबल हुन सकेको छैन। एमालेकै विरोधले शुक्रबारको प्रतिनिधि सभा बैठक पनि अगाडि बढ्न सकेन।
बैठक आदिवासी जनजाति आयोगको प्रतिवेदन पारित गर्नेमै सीमित रह्यो। मुस्किलले बसेको बैठकमा एमालेको अवरोधका कारण प्रतिनिधि सभा बैठकले खासै बिजनेस पाउन सकिरहेको छैन। प्रतिनिधि सभाले बिजनेस नपाउँदा विभिन्न विधेयक संसदमा अड्किएका छन्। सामान्यतः संसद शान्त र मर्यादित हुनुपर्ने हो, तर हिजो आज संसद एमालेको विरोधका कारण बन्धक बनेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पनि एमाले उही चरित्र दोहोर्यायो। बैठक सुरु हुन साथ एमालेको विरोधले सभामुखलाई संसद अगाडि बढाउनै मुस्किल पर्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच संसदमा आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश गरेका थिए। बैठकमा एमाले सांसदहरूले पक्षतापूर्ण व्यवहार मुर्दाबाद, संवैधानिक सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र गर्न पाइँदैन, गैर सांसदलाई बैठकमा प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर, हाम्रो विरोध जारी छ लगायतका नाराबाजी गरी सदनको अवरोध कायमै राखेका छन्। सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरूलाई पारित गर्न तथा कानून निर्माणको कामलाई अगाडि बढाउनका लागि संसदमा भइरहेको अवरोध खोल्न पटक पटक अनुरोध गरेका थिए। अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। एमालेका सांसदले सभामुखको अनुरोधलाई व्यवस्था गर्दै अवरोध कायम राखिरहे। संसदमा जिन्दाबाद र मुर्दाबादको नारा चलिरह्यो। पटक पटक संसद अवरोध नगर्न अनुरोध गर्दा पनि एमाले आफ्नो नाराबाजीलाई निरन्तरता दिँदा सभामुख बाध्य भएर संसद फागुन 8 गतेसम्म स्थगित गर्न बाध्य बने। एमालेको निरन्तर अवरोध अनि एमसीसीको विषयमा सत्ता गठबन्धन भित्रै मतभेद हुँदा प्रतिनिधि सभा बस्ने र स्थगित गर्ने मात्रामा सीमित बनेको छ। फागुनको महिना छ, बिहे बारीको सिजन पनि हो। हिन्दू धर्मप्रति आस्थावानहरूले साहित्यमा बिहे गर्ने परम्परा पनि छ। यदि तपाई आज काठमाडौँ बानेश्वर आसपास भएर हिँड्दै हुनुहुन्थ्यो भने त्यहाँ गजबको दृश्य देख्नु भयो होला। एमसीसी विरोध गर्न आउनेहरूलाई रोक्न बिहानैदेखि सशस्त्रधारी सुरक्षा कर्मीहरूले आफ्नो पोजिसन बनाएर एक साइडमा तैनात थिए। द्वन्द्वको झल्को देखिने सशस्त्र सुरक्षा कर्मीलाई अर्कोतिर देखिने बिहेको जन्तीले निस्तेज पारेको थियो। केही दिन यता काठमाडौँको नयाँ बानेश्वर क्षेत्र लयमा देखिँदैन। सामान्यतया सधैँजसो गाडीको भिडभाड हुने क्षेत्रमा नाराबाजी र होहल्लाले स्थान पाएको छ। बानेश्वर क्षेत्र तनावग्रस्त हुनुको मुख्य कारण चर्चामा रहेको एमसीसी सम्झौता नै हो। आजको संसद बैठकमा एमसीसी सम्झौता टेबल हुने आशंका बीच 6वटा राजनीतिक दल र 2 मोर्चाले बानेश्वर क्षेत्रलाई नियन्त्रणमा राखेका थिए। भिडले उग्र रूप लिन थालेपछि प्रहरीले त्यसलाई रोक्ने प्रयास गरेको थियो। प्रदर्शनकारीको ध्यान संसद भवनतिर केन्द्रित थियो। जब संसदमा आज एमसीसी सम्झौता टेबल नहुने सुइको पाए तब आन्दोलन शान्तितिर उन्मुख भयो। प्रदर्शनकारी दलहरूले आज एमसीसी टेबल नभएको र संसद बैठक सारिएको सूचना पाए लगत्तै उनीहरूले सुखको सास फेरेका थिए। एमसीसीको विरोधमा सयौं जनता सडकमा थिए। उनीहरूले देशको सार्वभौमिकता र अखण्डता बचाउन सडकमा आउनु परेको बताएका छन्। आज एमसीसी को टेबल राख्ने भन्ने कुरा थियो। 3 लाख नेपाली जनतालाई अहिले भोटाङकी शरणार्थी बनाएको छ। हेर्नुहोस्, भोटानी शरणार्थी बनाएको छ। अहिले हामी 3 करोड जनतालाई
अहिले यो शरणार्थी बनाएको छ। हामी यो सडकमा आउनेवाला थिएनौँ। पैसा ठुलो होइन, देश ठुलो हो। तपाईँ हामी ठुलो हो। म भएको छु 71 वर्ष। यो लडाइँमा आउने काम त छैन नि त मेरो, छ त छैन। हामीले गरिब जनताले हलो कुटो गरेर खाएको देश, कसैसँग भिख माग्न गएका छैनौँ। एमसीसी नेपालबाट खारिज हुनुपर्छ र सम्पूर्ण देशवासी, सम्पूर्ण नेपाली जनताहरू यो आन्दोलनमा सहभागी हुनुपर्छ। यो कम भएको छ, योभन्दा बढीमा बढी सहभागी भएर यो एमसीसी छिटोभन्दा छिटो खारिज गर्नुपर्छ। सबै हामी लाग्नुपर्छ। राष्ट्रघाती विषय भएकोले गर्दाखेरि अमेरिका नेपाललाई मरुभूमि बनाउन खोजेकोले गर्दाखेरि अमेरिका सेना नेपालमा आउने जुन एमसीसीको विषय यहाँ ल्याइएको छ, त्यसले गर्दाखेरि यो तुरन्तभन्दा तुरन्त खारिज हुनुपर्छ भन्ने हाम्रो भनाइ। विश्व मानचित्रमा कहिल्यै कसैको उपनिवेश नभएको नेपाल एमसीसीका कारण अमेरिकाको गुलाम बन्ने हो कि भन्ने चिन्ता प्रदर्शनकारीमा देखिन्थ्यो। ठिक होइन हजुर, यो चाहिँ एकदम हाम्रो राष्ट्रिय हितको लागि, राष्ट्रिय घातको लागि हो हजुर। यो राम्रो होइन। यो चाहिँ विकास होइन, हाम्रो यहाँ चाहिँ हाम्रो राष्ट्रिय घात हो। यो विकास कहिले पनि होइन, झुट्टा भ्रम फैलाएको मात्र हो। यो चाहिँ कठपुतली सरकार भनौँ, यो विभिन्न चाहिँ उ गरेर टुक्रा गरेर गाँसेर भएको यो सरकार चाहिँ सरकारले कुनै गरेर हालतमा पारित गरे तापनि यो टेक्नेवाला छैन सर। यो किनभनेदेखि यो नेपाली जनता हो, गोर्खाली सेना भन्दा नै कडा यहाँ नेपाली जनता। कहिले पनि यो सरकारले पारित गरे पनि यो चाहिँ ठेक्नेवाला छैन सर। हामी देशभक्तहरू हौ, हामी क्रान्तिकारी हौ। हामी यो देशलाई हृदयमा सजाउँछौँ। यो इन्डो पेसिफिक स्ट्रेटेजी यानी कि सैन्य रणनीतिसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन, यसलाई खारेज गर्नुपर्छ। किनभने यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको बरखिलाफमा छ र अहिले शेरबहादुर देउवादेखि गगन थापासम्मले नारायणदेखिको बल लगाएर बालकोटसम्म धाएर यसलाई जसरी पनि पास गर्नुपर्छ भनेर जसरी अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई जनताले दण्ड दिनुपर्छ। र म केन्द्रीय नेतृत्वमा संलग्न भएको नेकपा एकीकृत समाजवादीले पनि यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै गीता बाइबल कुरान पुराणको तहमा यसलाई टेबल गर्नु हुँदैन भनेर हामीले स्पष्ट अडान लिएका छौँ। र यो गठबन्धन यदि शेरबहादुरजीको इसारामा एमसीसी टेबल गर्न गयो भने त्यो ठगबन्धन बन्ने छ। त्यस्तो ठगबन्धन हामीलाई चाहिँदैन। हामी गठबन्धनमा लात मारेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छौँ। घातक सम्झौताको विषयमा मैले धेरै भनिरहनु पर्दैन। हामीलाई देश प्यारो छ, जनता प्यारो छ। हामी एमसीसीको विरोधी हौँ। 6 दलीय मोर्चाको आन्दोलन शान्तिपूर्ण बनाउन सुरक्षाकर्मी बाक्लो संख्यामा खटिएका थिए। एकातिर आन्दोलनकारी थिए भने अर्कोतिर सर्वसाधारण थिए जो आफ्नो पेट पाल्न सडकमा निस्केका थिए। त्यसमाथि फागुन महिना र जन्तीको माहौलले वातावरणको माहौल अन्य दिनको भन्दा फरक देखिन्थ्यो। सडकमा हतियारधारी प्रहरी र सुरक्षाकर्मीलाई देख्दा त्यो माहौलले जनयुद्धको झल्को दिन्थ्यो। करिब 1.5 घण्टाको प्रदर्शनपछि आन्दोलन औपचारिक कार्यक्रममा परिणत भएको थियो। विभिन्न साना राजनीतिक दलका नेताहरूले उक्त आमसभालाई सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा ती नेताहरूले मूलधारका राजनीतिक र नेताहरूमाथि धम्की र चेतावनीपूर्ण भाषाको प्रयोग गरेका थिए। आन्दोलनमा सहभागी देशभक्त जनगणतान्त्रिक मोर्चाका नेता सीपी गजुरेलले एमसीसी पारित भएमा मुलुक गृहयुद्धमा फस्नेतर्फ सचेत गराएका थिए। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गरेर एमालेसँग मिलेर नेपाली कांग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छन्। त्यसकारण चाहिँ यदि एमसीसी सम्झौता खारिज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासक वर्गले यो सोचिसकेका छैन। उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौं जनता सडकमा किन उत्रिए? यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। यहाँ देशमा अहिले 2टा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ। एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ। एमसीसी सम्झौता संसदमा टेबल भए झन ठूलो आन्दोलन चर्काउने साना दलको भनाइ छ। अमेरिकाले एमसीसीको विषयमा निर्णय गर्न दिएको डेडलाइन नजिकिँदै जानु र सरकारले एमसीसीलाई जोडतोडका साथ संसदमा टेबल गर्ने बहस चलेसँगै सधैँ सडकमा सवारीको चाप देखिने बानेश्वर क्षेत्रमा
हिजो आज प्रदर्शनकारी मात्रै देखिने गर्दछन्। सडकको बीच बाटोमै विभिन्न ब्यानर सहित गरिने प्रदर्शनले यात्रुलाई समेत शास्ति दिइरहेको छ भने यसले सवारी जाम पनि उत्तिकै बढाएको छ। शासकको प्राथमिकता के हो भन्ने कुरा जान्नका लागि त्यस देशको सार्वजनिक संस्थान, सरकारी विद्यालय, कलेज, युनिभर्सिटीको अवस्था हेर्दा थाहा हुन्छ। यी यस्ता निकाय हुन् जहाँ निम्न पुँजी भएका तल्लो वर्गले सेवा सुविधा लिन्छन्। तिनकै हाल बेहाल पार्दिने सरकार भएपछि थोरै पैसा हुनेले पढ्न पाएन, थोरै पैसा हुनेले राम्रो स्वास्थ्य पाएन, गुणस्तर सिद्ध्याउने संरचना नबनाइदिने निजीकरणतर्फ लैजाने र अन्तमा नामेट पार्ने हरकत देखिन्छ। यस्तै अवस्था छ मुलुकको जेठो कलेजको। मुलुककै जेठो त्रिचन्द्र कलेज सरकारको व्यवस्थाका कारण मेटिने अवस्थामा पुगेको छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका कलेजका भवनहरू भत्किएर सकिने अवस्थामा पुगेका छन्। भवनहरू जीर्णोद्धार हुन नसक्दा विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य छन्। पूर्व प्रधानमन्त्री कीर्तिनिधि बिष्ट, गिरिजा प्रसाद कोइराला, झलनाथ खनालदेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा यही क्याम्पसका विद्यार्थी हुन्। त्यसैगरी बालकृष्ण सम, सुवर्ण शमशेर, लक्ष्मी प्रसाद देवकोटा, शङ्करदेव पन्त, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, डिल्लीरमण रेग्मी, यदुनाथ खनाल, गोपाल प्रसाद रिमाल, तुलसीलाल अमात्य, विजय बहादुर मल्ल, गोविन्द बहादुर मल्ल, थिरबम मल्ल, मोहम्मद मोहसिन जस्ता प्रखर एवं मेधावी विद्यार्थीहरूको उच्च शिक्षाको प्रस्थान बिन्दु यही त्रिचन्द्र कलेज रह्यो। एक शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको कलेज मेटिने अवस्थामा पुग्नु दुःखद हो। त्यो भन्दा पनि अझै दुःखद हो त्यसको पुनर्निर्माण तथा प्रबलीकरण नहुनु। पुरातात्विक महत्त्वको त्रिचन्द्र भवनमा तेस्रोदेखि भुइँतलाको भित्री बरण्डासम्म सिमसार झैँ तप्प तप्प पानी चुहिरहन्छ। भुइँमा लेउ लागेको छ। भवन चौतर्फी झार जङ्गलले घेरिएको छ। देशको पहिलो उच्च शिक्षालयको जीर्ण अवस्थाले आफ्नै इतिहासलाई गिज्याइरहेको छ। पुनर्निर्माणको विलाप गरिरहेझै महसुस हुन्छ। उच्च शिक्षाको इतिहासलाई बिर्सिने हो भने यस थलोमा ढुङ्गा र माटो मात्र बाँकी रहन्छ। काठमाडौँको दरबार हाई स्कुल र रानीपोखरीको पूर्वतर्फ रहेको कलेज 37 रोपनी क्षेत्रफलमा फैलिएको छ। रानीपोखरीसँगै कलेजको सरस्वती सदन लगायत भवन 23 रोपनी क्षेत्रफलमा छ भने बीचमा उत्तर दक्षिण सडक फैलिएको छ। सडक पारी 13 रोपनी क्षेत्रफलमा त्रिचन्द्र कलेज घण्टाघर सहितको ऐतिहासिक तथा पुरातात्विक संरचना फैलिएका छन्। विक्रम सम्वत 2072 को भूकम्पले 3 तले पुरातात्विक भवन जीर्ण अवस्थामा छन्। कलेजका भवनहरूमा पानी चुहिने, गाह्रो भत्किएको र केही कक्षाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेका छन्। कलेजका भवनहरूमा 20 सेन्टिमिटरसम्मको धाँजा परेको र त्यहाँ जान पनि डर लाग्ने ठाउँमा अहिलेसम्म भवनको जीर्णोद्धार नगरिदिँदा बाध्य भएर कलेजको पठन पाठन त्यही सञ्चालन गर्नुपर्ने बाध्यता छ। 2072 सालको जुन भूकम्प छ यसले हाम्रो यो संरचना खास गरेर घण्टाघरपट्टिको जुन पुरानो बिल्डिङ हो, जुन बिल्डिङ सबैभन्दा पहिले नेपालमा स्थापना भएको बिल्डिङ हो, त्यो बिल्डिङ चाहिँ रेड स्टिकर लगाइएको बिल्डिङ र यो 100 वर्ष क्रस गरिसकेको, पार गरिसकेको भवन भएको हुनाले यो खास गरेर पुरातत्व विभाग अन्तर्गत उसले हेर्ने, उसको अधीनमा रहने हुँदो रहेछ र हामीले पटक पटक यो संरचना निर्माण हुनुपर्छ किनकि हाम्रो आफ्नै यतापट्टिका संरचनाहरूमा सबै क्लासहरू हामीले एकैचोटि रन गर्दा हामीलाई अपर्याप्त हुन्छ। पुरातत्व विभाग अन्तर्गत रहेको र यो नेपाल सरकारको पनि यो त्रिचन्द्र क्याम्पसप्रतिको जुन हेर्ने दृष्टिकोण अलिकति फरक भएको कारणले खास गरेर यो रानीपोखरी र दरबार हाई स्कुल नजिकै यो त्रिचन्द्र क्याम्पसलाई यहाँ राख्नुभन्दा हैन यसलाई अरू कुनै उपयुक्त ठाउँमा सिफ्ट गरेर यसलाई अकुपाई गर्ने र त्यसपछि मात्रै अब यसलाई अब कुन मोडेलमा लैजाने भनेर उहाँहरूको अलिकति स्वार्थ बाजीको कारणले गर्दाखेरि यो संरचना
चाहिँ प्रबलीकरण पनि हुन नसकेको र पुनर्निर्माण हुने त सम्भावनै रहेन, किनकि पुरातत्व विभागले यसलाई पुनर्निर्माण गर्न सकिँदैन, यसलाई प्रबलीकरण मात्रै गर्न सकिन्छ भन्ने उसको धारणा छ। यो भवनको दक्षिणपट्टि म्याथमेटिक्सको कक्षा सञ्चालन हुने ठाउँ पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ। विक्रम सम्वत 2072 देखि कोही त्यहाँ छिर्न सकेको छैन। केही समय त्यसलाई पुरै छोडेर सरस्वती सदनमा दुःखका साथ कक्षा सञ्चालन गरे पनि केही सिप नलागेपछि फेरि सोही भत्केको भवनमा पठन पाठन सुरु गरिएको छ। माथिबाट ढुङ्गा खस्ने हुँदा विद्यार्थी, शिक्षक र कर्मचारीहरू सुरक्षाको लागि निकै जोखिम मोल्न बाध्य छन्। औपचारिक र उच्च शिक्षा थालनी गरेको मुलुककै पहिलो कलेजको अवस्था अहिले निकै दयनीय रहेको छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पबाट जीर्ण र क्षतिग्रस्त भएको अवस्थालाई हालसम्म कतैबाट पनि प्रबलीकरण गर्न नसक्नु दुःखद भएको र अब प्रबलीकरण हुन्छ भन्ने आशा नै मरिसकेको छ। हामीसँग झन्डै 12,000 जति विद्यार्थीहरू यहाँ अध्ययन गर्छन् र उनीहरूलाई हामीलाई अध्यापन गराउनका लागि हामीसँग यतापट्टिको मात्रै संरचना अपर्याप्त हुन्छ। पहिलादेखि नै हामीले त्यहाँ विभिन्न विभागहरू र अनि कक्षा कोठाहरूमा हामीले अध्यापन गराउँदै आएको, त्यसले गर्दाखेरि हामीलाई अहिले बाध्यता छ कि त्यही जुन संरचना भूकम्पले थिलो पारेको संरचना छ त्यही संरचनाभित्र राखेर हाम्रा प्राध्यापकहरू जोखिम मोलेर आफ्ना विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ। अब तपाईँले भने जस्तो यो हुँदाहुँदै पनि हामी बाध्य छौँ, हामीसँग अर्को विकल्प तुरुन्तै केही छैन। हुन त हामीले धेरै प्रयास गरेका हौँ, जस्तो यतापट्टि रानी पोखरीकै साइडमा भएको दरबार हाई स्कुलमा भाडामा केही कक्षा कोठाहरू हामीले लिन सक्छौँ कि भनेर पहल पनि गरेका हौँ, तर हामी त्यसमा पनि अब धेरै ठाउँबाट आश्वासन मात्रै पायौँ, हामी चाहिँ त्यो भनौँ न त्यो प्राप्त गर्न सकेनौँ। त्यसले गर्दा हामीले अहिले जे जस्तो अवस्थामा छ त्यही डर त्रास बोकेर हामीले विद्यार्थीहरूलाई अध्यापन गराइरहेका छौँ। विक्रम सम्वत 1975 भदौ 12 गते त्रिभुवन चन्द्र कलेज स्थापना भएको थियो। उतिखेर प्रधानमन्त्री चन्द्र शमशेर थिए। उनैले कलेजको भवन निर्माण गराएका थिए। ढुङ्गा, इँटा, चुना, सुर्की, काठ, फलाम जस्ता सामग्री प्रयोग गरेर निर्माण गरिएको भवन सम्पन्न गर्न 14 महिना लागेको थियो। राजा त्रिभुवनले 1976 असोज 27 गते चाँदीको ताल्चा र चाँदीकै साँचोले खोलेर कलेज भवनको उद्घाटन गरेका थिए। विक्रम सम्वत 1981 मा उक्त नाम संशोधन गरी त्रिचन्द्र कलेज राखिएको थियो। अहिले त्रिचन्द्र बहुमुखी क्याम्पस भनिन्छ। बोलीचालीमा त्रिचन्द्र कलेज भनेर चिनिन्छ। कलेज स्थापना हुँदा सुरुमा 5 जना विद्यार्थी भर्ना भएका थिए। अहिले करिब 10,000 विद्यार्थी अध्ययनरत छन्। यद्यपि कुनै बेला विद्यार्थी संख्या 13,000 सम्म पुगेको थियो। यो संख्या घट्ने क्रम जारी छ। यही क्याम्पसमा पढेका हजारौं विद्यार्थीहरू देश विदेशमा महत्त्वपूर्ण ओहदामा पुगेका छन्। उनीहरूलाई पनि आफू अध्ययन गरेको धरोहरलाई सम्झिने फुर्सद कहाँ होला र? सत्ताको खेलमा वर्षौं रुमल्लिरहने नेता पार्टीको फेरो समातेर क्याम्पस र विश्वविद्यालयमा राजनीति गर्ने नेतृत्वलाई इतिहासको महत्त्व के थाहा? शैक्षिक उन्नयनमा योगदान गर्ने धरोहर र सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने कसले कसलाई सम्झाइदिने? राजधानीको त्यो पनि नाम चलेको नेपालका गिने चुनेका प्रोडक्ट निकालेको त्रिचन्द्रको अवस्था बनाउनका लागि कलेज प्रशासनले ताकेता नगरेको होइन। जब सत्ता नै शिक्षालय भन्दा भ्यू टावर बनाउनतिर लाग्छ भने हुने परिणाम यस्तै हुन्छ। हो, उही राडाकालीन कुरा हो। जनताले पढेर के हुन्छ, जनताले जानेर के फरक पर्छ? बरु कतार पछाउने हो र त्यहाँबाट आएको पैसाले भ्यू टावर चढाएर त्यही भत्केको त्रिचन्द्र देखाउने हो। राज्यको व्यवहार यस्तै छ। हौस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।